वेलकम टु स्मार्ट जिकी। स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक तह 4 को तयारी अन्तर्गत सेट 9 जसमा 15 अवधिक योजना समावेश भएको छ यस सम्बन्धी प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकीकोमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjikionline.com भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि विभिन्न लोकसेवा आयोग ब्याङ्किङ तथा अन्य संस्थानहरू साथसाथै राष्ट्रिय अनुसन्धान विभागका विभिन्न तहका तयारी कक्षाहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ जसमा पहिलोमा रहेको छ, 15 योजनाले कस्तो सोच राखेको छ? समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच राखेको छ, त्यसै 15 योजनाले के लक्ष्य लिएको छ? समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 15 योजनाले के कस्तो दूरदृष्टि रहेको छ? तीव्र र सन्तुलित आर्थिक विकास, समृद्धि, सुशासन र नागरिकले सुखको अनुभूति प्राप्त गर्ने भनेर रहेको छ। त्यस्तै 15 योजना ले योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.963 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? मानव विकास सूचकाङ्क चाहिँ 0.624 पुर्याउने लक्ष्य रहेको छ 15 योजना हुन्छ। त्यस्तै पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवा मा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 80%। त्यस्तै 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ? 99%। त्यस्तै 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखा मुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 11% झार्ने लक्ष्य लिएको छ। त्यसै 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा जलविद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ? 5000 मेगावाट। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा युवा साक्षरता दर 15-24 वर्षको एज ग्रुपको कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 99%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 60%। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा 15 वर्षमाथिका सबै उमेर समूहको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 90% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच प्राप्त परिवार कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ? 99%। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? 10.3% रहेको छ। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 6% झार्ने लक्ष्य लिएको छ। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा कुल घाँस उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 9%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा माध्यमिक तहमा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 65%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा आधारभूत तहमा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 99.5%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 22%। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति कुल राष्ट्रिय आय अमेरिकी डलरमा कति पुर्याउने लक्ष्य लिएको छ? 1,595 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 15 योजनाले योजनाको अन्त्यसम्ममा अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? 72 वर्ष। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा आमदानीमा माथिल्लो 10 र तल्लो 40% जनसङ्ख्या अनुपात पाल्मा रेसियो कति पुर्याउने लक्ष्य लिएको छ? 1.25। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा सम्पत्तिमा आधारित जिनी गुणक कति पुर्याउने लक्ष्य लिएको छ? 0.29। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य लिएको छ? 99।
त्यस्तै 15 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार जीवित जन्ममा कति पुर्याउने लक्ष्य लिएको छ 24। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा 15 वर्षमाथिका श्रम सहभागिता दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 48.5%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 50%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा राष्ट्रिय र प्रादेशिक लोकमार्गको स्तरोन्नति तथा कालो पत्रे कति किलोमिटरसम्म पुर्याउने लक्ष्य लिएको छ 15,000 किलोमिटर। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा द्रुत लोकमार्ग भूमिगत मार्ग समेत गरेर कति किलोमिटरसम्म पुर्याउने लक्ष्य लिएको छ 76 किलोमिटर। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा रेल मार्ग कति किलोमिटर सम्म पुर्याउने लक्ष्य लिएको छ 200। त्यसै 15 योजनाको अन्त्यसम्ममा 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार प्रति कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 95%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 40%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा नेपालको अर्थतन्त्रमा प्राथमिक क्षेत्र अर्थात् कृषि वन र खानीको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 23%। त्यसै 15 योजनाको अन्त्यसम्ममा नेपालको अर्थतन्त्रमा द्वितीय क्षेत्र अर्थात् उत्पादनमूलक उद्योग विद्युत ग्यास र पानी तथा निर्माणको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 18.1%। त्यसै 15 योजनाको अन्त्यसम्ममा नेपालको अर्थतन्त्रमा तृतीय क्षेत्र अर्थात् सेवा क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 58.9%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाट प्रति घन्टा पुर्याउने लक्ष्य लिएको छ 700 किलोवाट प्रति घन्टा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा ऊर्जा उपभोग मा नवीकरणीय ऊर्जाको अनुपात कति पुर्याउने लक्ष्य लिएको छ 12। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा वस्तु तथा सेवाको निर्यात कुल गास्त उत्पादनको अनुपातमा कति पुर्याउने लक्ष्य लिएको छ 15.7। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा वस्तु तथा सेवाको आयात कुल गास्त उत्पादनको अनुपातमा कति पुर्याउने लक्ष्य लिएको छ 51। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा श्रम उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ 2,76,000। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा कृषि उत्पादकत्व प्रमुख बाली कति पुर्याउने लक्ष्य लिएको छ 4 मेट्रिक टन प्रति हेक्टर। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा 5 वर्ष मुनिका कम तौल भएका बालबालिका कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ 15%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा नागरिक सन्तुष्टिको अनुभूतिको सूचकाङ्क कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 5.1। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 13%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा भवन आचार संहिताको मापदण्ड अनुसार निर्मित सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 60%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 89%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा सार्वजनिक धितोपत्रमा लगानी गर्ने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ 20%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा जीवनकालमा शारीरिक वा मानसिक वा यौन हिंसा पीडित महिला जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ 13%। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा दर्ता भएका लैङ्गिक हिंसा लगायतका अपराध घटना र अनुसन्धानको अनुपात कति पुर्याउने लक्ष्य लिएको छ 100। र आजको अन्तिम प्रश्न रहेको छ 15 योजनाको अन्त्यसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ 324। अस्ति प्रश्नार्थै आजको भिडियो हेटु गर्न चाहन्छु। स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतका विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।